नमस्कार साथीहरु, तपाईहरुलाई मेरो शेयर मार्केट युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझ हामीहरुले नेप्सेको टेक्निकल एनालाइसिस लिएर आइपुगेका छौं। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा चाहिँ सल्लाह सुझाव दिन नबिर्सिनु होला र यदि तपाईहरुले हाम्रो चाहिँ युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भयो भने हामीले निरन्तर रूपमा अपलोड गरिरहने भिडियोको बारेमा तुरुन्तै जानकारी पाउन सक्नुहुनेछ र जसको कारणले गर्दा तपाईहरुको ज्ञानको दायरा पनि बढ्नेछ र हामीलाई पनि थप हौसला मिल्नेछ। आज नेप्से -18.54 दशमलव को करेक्सन भएर 2929.28 बिन्दुमा क्लोज भएको छ भने सेन्सेक्स इन्डेक्स चाहिँ -3.21 अंकले करेक्सन भएर 545.66 अंकमा क्लोज भएको छ। आजको टोटल टर्नओभर भनेको चाहिँ 5 अर्ब 19 करोडको हाराहारीमा रहेको छ भने टोटल ट्रेडेड शेयर भनेको 10 करोड 10.5 करोड किताको हाराहारीमा रहेको छ। टोटल स्क्रिप्ट ट्रेड चाहिँ 222 वटा रहेको छ भने टोटल ट्रान्ज्याक्सन 59854 रहेको छ। आज चाहिँ टप गेनरमा चाहिँ मनोकामना स्मार्ट लघुवित्त रहेको छ भने टप लुजर हेर्ने हो भने आरबीसीएल रहेको छ, राष्ट्रिय बीमा संस्थान 5.56%। यसैगरी सबभन्दा बढी कमाउने सेक्टरमा चाहिँ बढी गुमाउने सेक्टर चाहिँ नन लाइफ इन्स्योरेन्स रहेको छ। यो चाहिँ 2.04%ले चाहिँ घटेको छ भने सबभन्दा कम घट्ने सेक्टर भनेको चाहिँ तपाईको 0.21 बैंकिङ सेक्टर र चाहिँ म्युचुअल फन्ड रहेको छ। अब हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौं। नेप्सेको टेक्निकल एनालाइसिसमा चाहिँ के भन्छ, हिजो हामीले के भनेका थियौं भन्दाखेरि लगभग 2900 को हाराहारी भन्दा माथि चाहिँ मार्केट यदि चाहिँ क्लोज हुन्छ भने चाहिँ हामी टेन्सन लिनुपर्ने स्थिति छैन भनेर भनेका थियौं र आज सोही अनुरूप 18 अंकको झिनो करेक्सन दिएर 2929 बिन्दुमा क्लोज भएको छ। प्यानिक हुनुपर्ने स्थिति छैन। यदि केही गरी नेप्से चाहिँ बढ्ने क्रम जारी रह्यो भने पहिलो टार्गेट भनेको 3250 को हाराहारीमा हुन्छ भने दोस्रो टार्गेट भनेको 3500 मा हुन्छ र यदि केही गरी घट्ने क्रमलाई कन्टिन्युटी दियो भने नेप्सेले चाहिँ 2770 को वरिपरिमा चाहिँ एउटा पहिलो सपोर्ट महत्त्वपूर्ण सपोर्ट हुन्छ भने दोस्रो सपोर्ट भनेको 2500 को लेभलमा हुन्छ। आज चाहिँ मार्केटमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ दिउँसभरि चाहिँ साइडवेज गएर चाहिँ अन्तिम आवरमा चाहिँ एकदम र्यापिडली चाहिँ सेल आएको हामी देख्न सक्छौं। 1 आवर चार्टमा गएर हेर्यौ भने यस्तो देख्न सक्छौं। यसलाई हेर्नुस्, 1 आवर चार्टमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यसरी चाहिँ मार्केट फल भएको देख्न सक्छौं र अन्तिममा चाहिँ के बनेको छ भन्दा रिभर्सल क्यान्डल फर्म भएको छ। यहाँ देख्न सक्छौं हामीले, यसलाई यो रिभर्सल क्यान्डल हो, यसले चाहिँ ट्रेन्ड रिभर्सलको संकेत दिन्छ। यो जुन क्यान्डल बनेको छ त्यो कारणले गर्दाखेरि अब मार्केट चाहिँ ढिलो चाँडो आफ्नो चाहिँ लयमा आउन सक्ने सम्भावना प्रबल रहेको छ। अब भोलि चाहिँ अब केही गरी मार्केट चाहिँ अब करेक्सन भयो भने पनि हामीले चाहिँ हिजो गरेको एनालाइसिसलाई चाहिँ उनी दिन्छौं। त्यही 2900 को बिन्दुभन्दा माथि नै नेप्से बस्यो भने हामी प्यानिक हुनुपर्ने स्थिति छैन। यदि त्यो 2900 भन्दा बिलो गयो भने चाहिँ हामीले चाहिँ स्टप लस लगाएर चाहिँ हामी एकछिनको लागि चाहिँ आउट हुनुपर्ने स्थिति आउन सक्ला। तर यदि केही गरी मार्केट चाहिँ 2900 भन्दा माथिकै बिन्दुमा चाहिँ क्लोज दिएर चाहिँ बस्छ भने हामी डराउनु पर्ने स्थिति हुँदैन। आरएसआई हेर्छौं भने आरएसआई पनि हिजो अलिकति चाहिँ अपवर्डतिर जान खोजेको थियो, साइडवेज जस्तो देखाएको थियो हिजो चाहिँ, आज भने अलिकति डाउन ट्रेन्ड जस्तो चाहिँ संकेत गरेको छ आरएसआईले पनि। तर के हो भन्दाखेरि अलिकति चाहिँ सानो करेक्सन हुँदाखेरि पनि आरएसआईले तुरुन्तै रेस्पोन्स गरिहाल्ने हुँदाखेरि यो डाउन ट्रेन्डले आरएसआईको डाउन ट्रेन्डले खासै केही फरक पर्दैन। तर अब मार्केट बढेको खण्डमा अब आरएसआईले पनि अब तुरुन्तै अप ट्रेन्डमा गएको हामीले देखाउन सक्छ। भोल्युम हेर्नुहुन्छ भने मार्केट घटिरहँदाखेरि भोल्युम निरन्तर रूपमा घटिरहेको छ, एउटा शुभ संकेत हो र एउटा क्लियर के कुरा हामीलाई चाहिँ दिन्छ भने यो कुराले चाहिँ के इन्डिकेट गर्छ भने हामी क्लियरली बुलिश रनमा छौं, किनभने मार्केट घटिरहेको छ तर भोल्युम पनि निरन्तर रूपमा घटिरहेकै छ। यता यहाँ हेर्न सक्छौं हामी मार्केट बढ्दाखेरि भोल्युम यसरी र्यापिडली बढेको थियो, अब चाहिँ अब निरन्तर अब चाहिँ करेक्सन भएर चाहिँ एउटा अन्तिम बिन्दुमा छौं हामी। अब चाहिँ अब मार्केट बढ्दै जाँदा भोल्युम पनि बढेर जान सक्ने सम्भावना रहेको छ र सोही अन्तर्गत मार्केटले नयाँ हाई बनाउने कुरामा हामी निश्चित छौं। अस्तो साथीहरु, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरु दिन नभुल्नु होला। आजको लागि यति नै, हस् त, धन्यवाद।